नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम मुकुन्द सेन संवादमा हामी पछिल्लो समय स्थानीय तहको निर्वाचन सार्वजनिक भएसँगै जनप्रतिनिधिहरू चुनिनु भएको छ र उहाँ जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी स्थानीय तहको निर्वाचन देशैभरि भइरहँदाखेरि अहिले पहिलो दलको रूपमा नेपाली कांग्रेस उभिएको छ भने दोस्रो दलको रूपमा नेकपा एमाले र तेस्रोमा माओवादी केन्द्र देखिएको छ। र यसरी हेर्दाखेरि समग्र रूपमा देशैभर निर्वाचन शान्तिपूर्ण भएको भनेर अभिव्यक्तिहरू पनि आइरहेको छ र कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले पनि राजनीतिक दलका उम्मेदवारहरूलाई चुनौती दिँदै जित हासिल गरेको अवस्था रहेको छ। र गैंडाकोट नगरपालिकाको कुराकानी गर्नुपर्दा गैंडाकोट नगरपालिकामा नेपाली कांग्रेसले चाहिँ स्पष्ट बहुमत हासिल गरेको अवस्था रहेको छ र धेरैजसो वडाहरू चाहिँ नेपाली कांग्रेसले जितेको अवस्था छ भने साबिक मुकुन्दपुर क्षेत्रमा नेकपा एमालेका उम्मेदवारहरूले जितेको अवस्था रहेको छ। र तिनै वडा मध्येका एक वडा गैंडाकोट 11 नम्बर वडाका वडाध्यक्ष गोविन्द प्रसाद सुवेदीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले पहिलो कार्यकालमा 103 मतान्तरले प्रतिपक्षी उम्मेदवारलाई हराउँदै जित हासिल गर्नुभएको थियो भने दोस्रो कार्यकालमा अहिले 92 मतान्तरले उहाँले जित हासिल गरेको अवस्था रहेको छ। विशेष गरी उहाँको कार्यकालमा भएका कामहरू के छन्, पहिलो कार्यकालमा उहाँले के कामहरू गर्नुभयो र दोस्रो कार्यकालमा चाहिँ के काम गर्ने योजना बनाउनु भएको छ र गैंडाकोट 11 लाई समृद्ध वडा बनाउनका लागि उहाँबाट के प्रयासहरू हुँदैछन् यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हस्, ठिक छ। चुनावी यो दौडधुप पछि चाहिँ जीवन अहिले कस्तो महसुस गर्नुभएको छ? अहिले एकदम हल्का महसुस भएको छ। अहिले शारीरिक हल्का र चुनाव पनि जित्यो र त्यसमा पनि सन्तुष्टि छ। अहिलेको यो निर्वाचनको नतिजा जुन चाहिँ गैंडाकोटमा देखियो त्यो नतिजालाई थोरै तपाईँ एउटा नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले पनि नेताको हैसियतले पनि विश्लेषण गर्नुपर्दा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो गैंडाकोट नगरपालिकाको निर्वाचनको यो मत परिणामलाई? यो त पार्टी हाम्रो नेकपा एमाले भित्रकै पार्टीभित्रकै अन्तर्गत हो कि भन्ने लाग्छ मलाई। अपेक्षित त होइन नि? अपेक्षित होइन, अन्तर्घातै हो। अन्तर्घात हो कि नेपाली कांग्रेसको चाहिँ वर्चस्व जनमत चाहिँ बढ्दै गएको हो? होइन, वर्चस्व बढ्दै गएको भन्दा पनि हाम्रो 2 नम्बर वार्ड जहाँ छ नि, जुन वार्ड हो हाम्रो क्रियाशील सदस्यको भन्दा नि कम मत पर्यो। त्यही भित्र त्यो 2-1 मा जुन हुनुपर्ने हो र 8 र 9 मा हुनुपर्ने त्यहाँबाट मत नझरेको हुँदा। तर नेपाली कांग्रेसले त फेरि दावा गर्दै आएको छ हाम्रो चाहिँ जनमत चाहिँ देखिएको हो, नेकपा एमालेका जनप्रतिनिधिहरूले चाहिँ स्पष्ट काम गर्न नसक्दा फेरि जनताको अभिमतलाई चाहिँ सम्मान गर्न नसक्दा चाहिँ उहाँहरूको साख चाहिँ गिरेको हो, हाम्रो चाहिँ बढेको हो भनेर दाबी गर्दै आएको छ। होइन, हामीले अघिल्लो कार्यकालमा पनि म आफै जनप्रतिनिधि गर्दाखेरि कुनै पनि हामीले त्यस्ता योजनाहरू, नयाँ योजनाहरू अथवा जनतामा आधारितै रहेर हामीले योजनाहरू अगाडि बढायौँ। जुन त्यसै बेला कोभिड सारा चिजहरू र पहिलो जननिर्वाचित पनि हामी भयौँ। नीति तथा कार्यक्रम योजनाहरू बनाउनु पर्ने र के अरे कानुनहरू बनाउनु पर्ने धेरै कामहरू थियो। तथापि हामी अल्पमतमै मेयर साहब सहितको हामी अल्पमतमा हुँदै पनि विभिन्न कामहरू हामी अगाडि बढाएकै थियौँ। तथापि पनि शङ्कास्पद मलाई मेरो आफ्नो उसमा के लाग्छ भनेदेखि अलिकति हाम्रो साबिक 2 नम्बर जहाँ कि 46-48 सालदेखिबाटै एमालेको वर्चस्व रहेको ठाउँ, त्यहीँबाट वडा अध्यक्ष हार्नु, त्यहीँबाट नै सुरु हुन्छ कि यो आशंकाको विषय पैदा हुन्छ। अब के हुन्छ तिनीहरूलाई चाहिँ पार्टीले जुन चाहिँ अन्तर्घात गरेको भन्दै हुनुहुन्छ तपाईँहरू लगायत नेकपा एमालेका अन्य नेताहरूले पनि हामी मुखबाट सुन्छौँ। अब अन्तर्घात गर्नेलाई चाहिँ पार्टीले कारबाही गर्छ? अब गर्नुपर्ने हो। अब के गर्छ, अब पार्टीभित्रै नि छ। अब त्यो कुरा त अब हामीले भनेर हुँदैन। हामी त अब एउटा गाउँ लेभलको कार्यकर्ता हैन, अब केन्द्रीय लेभलका कार्यकर्ताहरू हुनुहुन्छ। अब सङ्घीय चुनाव आउँदैछ, प्रादेशिक चुनाव आउँदैछ।
होइन। अब यसलाई त यसले त बिउ रोपेको जस्तो लाग्छ मलाई। अलिकति खुलेर भनिदिनुहोस् कि तपाईँहरूले चाहिँ यो चुनावी मत परिणाम आउनुभन्दा अगाडि चुनावी निर्वाचनमा होमिँदै गर्दाखेरि चाहिँ के चाहिँ आशा गर्नुभएको थियो? गैँडाकोट नगरपालिकामा चाहिँ कति जति वडा चाहिँ हामीले जितिन्छ होला भन्ने चाहिँ आकलन हुन्छ? हामीले अघिल्लो जुन हामीले जितेका थियौँ नेकपा एमाले जितेका वडाहरू मध्येबाट गुम्यो भने हाम्रो 5 नम्बर घुम्छ कि भन्ने हाम्रो आशंका। किनभने मेयर नेपाली काङ्ग्रेसको मेयर पनि 5 नम्बर वार्ड र हाम्रो त्यहाँ हाम्रो नेकपा एमालेको त्यति वर्चस्व नभएको था। पहिला व्यक्ति नै ख्याति भएको हुँदा अलिकति अगाडि आयो र 5 नम्बर जित्न सम्भव भयो। त्यसलाई अलिकति हामीले विचाराधीनमा थियो। अरू वडाहरू त हामी जित्छौँ नै र केही प्लस हुन्छ। अब अपेक्षा गरे भन्दा बढी 12 नम्बरले जुन फड्को मार्यो त्यो हामीले जित्छौँ। उहाँहरूको सबभन्दा भरपक्को नेपाली काङ्ग्रेसको 18 र 12 भन्ने जुन उहाँहरूको मुखराबिन्दबाट हामीले सुन्दै थियौँ त्यो त फरियो। तर हामी साबिक मुकुन्दपुरमा जुन बस्यौँ हामीले साबिक मुकुन्दपुर जहाँ कि हाम्रो कम्युनिस्ट गैँडाकोटको कम्युनिस्ट उद्गमै भन्छु मैले 13 नम्बर वार्ड होइन, त्यहाँ त्यो क्षेत्रलाई हामीले साबिक मुकुन्दपुरलाई हामीले जुन बचाएर हाम्रो साख बचायौँ त्यो अनुसारले साख गैँडाकोटमा हाम्रो जनमतको साख धेरै ठुलो होइन, तथापि पुरानो साखलाई गैँडाकोटले बचाउन सकेन। त्यति हो। तपाईँ एमालेको तर्फबाट जनप्रतिनिधि भइरहँदाखेरि के देख्नुहुन्छ? गैँडाकोट नगरपालिकामा चाहिँ एमालेको जनमत चाहिँ समग्रमा घटेको हो कि अहिलेको यो परिस्थिति अन्तर्घातहरूले गर्दाखेरि चाहिँ अलिकति घटेको जस्तो देखिएको हो? के हो? होइन, जनमतै घटेको त होइन। एउटा परिस्थिति के भयो भनेदेखि अब यो गठबन्धन पनि एउटा अब 5 पार्टी एकतिर अरूको पार्टी एकतिर र केन्द्रीय माहौल पनि एउटा फरक पर्यो। तथापि हाम्रो नेताहरूले यहाँको पार्टीभित्रकाले पनि अब अहिले के छ भने स्थानीय व्यक्ति छान्ने र मेयर साहबको विषयमा पनि धेरै टिक्का टिप्पणीहरू तपाईँको टिक्का टिप्पणीलाई कम गर्नुभन्दा पनि अलि बढी नै भएको जस्तो लाग्यो। जबकि साबिक मुकुन्दपुरमा पुरानो अवस्थाभन्दा अहिले लगभग 500-700 मत मेयर साहबलाई जुन बढी आएको छ। त्यही 11 नम्बरमा अघिल्लो वर्ष उहाँले 350 मत ल्याउनु भएको थियो भने अहिले 800 मत ल्याउनु भएको छ मेयर साहबले नेकपा एमालेको मेयरको भने। त्यसरी नै बढेको छ। जहाँ कि 10मा अलिकति घट्यो, त्यो गठबन्धन र पार्टीकै अन्तर्गत हो। किनभने 5 जनालाई त्यही कारबाही गर्नु पर्यो होइन। त्यो बिउ नै फेरि यतातिर मौलाएको हो कि जुन 10 र 11मा जुन भएको थियो त्यही बिउ नै फेरि गैँडाकोटमा त्यो बिउ यता सरेछ कि भन्ने मेरो आशंका हो। यसलाई त बसेर पार्टीले चुनावप्रति एउटा निर्णय गर्ला। हामीले यताउति हल्ला पनि सुन्यौँ र नेकपा एमालेको चाहिँ टिकट दिने बेलामा चाहिँ अन्तिम कार्यकालमा चाहिँ मेयर त्यति बेलाका मेयरलाई नै पुनः टिकट दिँदाखेरि चाहिँ एमालेका नेताहरूको बिचमा देखिएको असन्तुष्टिको कारण नै अहिलेको मत परिणाम हो भनेर विश्लेषण गर्छन् नि। त्यो हुनसक्छ। किनभने पार्टी एक साइडेड जहाँ कि यताउता मिलाएर लाने अथवा अर्को व्यक्ति पात्र फेर्ने भन्ने सोचमा नवलपुर जिल्ला जसरी हिँडेको थियो त्यो अनुसार नभइकन जनताको अपेक्षा मेयर साहबले अब अपेक्षा अनुसार म काम गरेको छु, मैले चुनाव जित्छु नै भन्नु र हिँडिरहनु भएको थियो। हामीले पनि देखेका थियौँ यतिको युवा अहिले जुन छ त्यो युवा अब त मैले पाउने अवस्था देखिनँ। अहिले हामीसित नै नयाँ मेयर साहबसित अहिले भर्खर मिटिङ बसेर आइयो। त्यस्तो युवा, त्यस्तो जोस र जाँगर भएको युवा नेकपा एमालेबाट गैँडाकोटभित्रबाट काम गर्न सक्ने जुन प्रतिबद्धताका साथ मुद्दा एजेन्डालाई साथमा राखेर जुन एजेन्डा हो नि त्यो एजेन्डालाई बोकेर उहाँ सर्वोच्च पनि उहाँका 2-3टा मुद्दा छन्। ती एजेन्डा पार्टीप्रतिका एजेन्डा, व्यक्तिप्रतिको एजेन्डा भए त उहाँका घर जान्थ्यो होला। अहिले मुद्दा पार्टीप्रतिका मुद्दा लिएर उहाँ अहिले शनि खेपिरहनु भएको छ भने उहाँलाई नै हराउने गैँडाकोटको नै एउटा ग्रान्ड डिजाइन यो पार्टीकै होला भन्ने मैले एउटा आकांक्षा आँकडा गर्न सक्छु। पक्कै पनि गैँडाकोटको रिजल्टबाट चाहिँ तपाईँ असन्तुष्ट हुनुहुन्छ नै, तर समग्र नवलपुरको रिजल्ट हेर्ने हो भने त तपाईँ एउटा नेकपा एमालेको कार्यकर्ता नेताको हैसियतले चाहिँ खुसी हुनुहुन्छ? एकदम, त्यो त एकदम खुसी छु म अस्ति हालमा जिल्ला कमिटीले आयोजना गरेको जुन कार्यक्रममा गइयो अब एमालेमय तपाईँको सुस्तापूर्व नवलपरासी भएको छ जहाँ कि हामीले
त्यो सोचेका पनि थिएनन्। सदस्य उठाएर त्यसलाई जिल्ला समन्वयको प्रमुख बनाउने, यसलाई बनाउने, यो सदस्य लाने, यो गराउने, ग्रान्ड डिजाइन पनि पार्टीले सोचेको थिएन। त्यस्तो अवस्था अपेक्षाभन्दा पनि अझ माथि उठेर नेकपा एमालेको जुन वर्चस्व बढ्यो नवलपरासी जिल्लाभरि, यो त एकदम राम्रो छ। तर गैंडाकोटमा नै जुन सानो क्षेत्रमा, गैंडाकोटमा नै सानो क्षेत्रमा एउटा कुण्ठित भावनाले, कार्यकर्ता कुण्ठित भावनाले यस्तो भएको हो कि भन्ने मलाई आशंका लाग्छ, मेरो आफ्नो विचारमा। तपाईँ दोस्रो कार्यकालमा जनप्रतिनिधि हुँदै गर्दाखेरि चाहिँ देशभरिको मत परिणाम जुन चाहिँ सार्वजनिक भएको छ, जुन चाहिँ आइरहेको छ, त्यसमा चाहिँ पार्टीहरूको बलिया उम्मेदवारहरू महानगरबाट पनि हारेका छन्, विभिन्न स्थानीय तहहरूबाट पनि हारेका छन्। महानगरसँगै अन्य नगरहरूबाट पनि उठेका स्वतन्त्र उम्मेदवारहरूले जित निकालेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यसलाई त मैले के भन्छु भने पार्टीप्रतिको यो अब जनताको वितृष्णा हो कि, मैले त्यति मात्रै भन्छु अहिले मैले। किनभने हार त तपाईँको गठबन्धनले गर्दा होइन, जुन नेकपा एमालेमै जुन आन्तरिक कारण हो, मैले गैंडाकोटकै भने देशभरिकै कारण पनि छ। नेकपा एमाले भनेर पनि तपाईँ यो भन्दै हुनुहुन्छ कि नेकपा एमाले अहिले दोस्रो जनअभिमतमा चाहिँ यो डाटामा चाहिँ दोस्रो हुनुको कारण चाहिँ गठबन्धन पनि हो र आन्तरिक कारण दुवै छन्। अझै पनि नेकपा एमाले भित्र रहेका मान्छेहरूमा पनि त्यो भित्र रहेर पनि झन्डामुनि रहने, तर त्यसको विपरीत भएको हो कि अब जस्तो कि म आफू पोखरावासी, पुरानो पोखरावासी भएको कारणले पोखराको जुन रिजल्ट देखेँ र काठमाडौँको मैले अब रिजल्ट देख्दैछु, हेरिरहेको छु होइन। वितृष्णा काठमाडौँको जनता पार्टीप्रतिको वितृष्णा हो भने चाहिँ पोखराको त फरक छ फेरि पाटो। यसले गर्दाखेरि चाहिँ नेपालमा अब पार्टी चाहिँ सचिएन भने चाहिँ जनताले चाहिँ विकल्प खोजेका छन् भन्ने सन्देश चाहिँ दिएको छ नि। यो त अब पार्टी भनेको त एउटा निर्जीव वस्तु हो, त्यसमा परिचालन गर्ने पात्रहरू सचिएनन् भनेदेखि नेताहरू, यो त पक्कै पनि फेरि अर्को चुनावमा त तपाईँ गैंडाकोटमै स्वतन्त्र उम्मेदवारले जित्न सक्ने सम्भावना मैले पनि प्रबल देख्छु। युवाहरू अहिले पनि जुन उफ्रिरहेका छन्। तपाईँले यो भन्दै गर्दाखेरि अब आउने प्रदेशको चुनाव लगायत सङ्घीय चुनावमा पनि स्वतन्त्र उम्मेदवारको चाहिँ दबदबा बढ्ने देखिएको छ नि? एकदम त्यो त पक्का हो, किनभने हामी पनि देखेका छौँ कि अब यो अघि नै योभन्दा अघिल्लो चुनावमै मैले भन्थेँ जुनसुकै ठाउँमा पनि हामी भनेको अब युवा पुस्ताभन्दा अलि पाको पुस्ताको मान्छे, अब 55 वर्ष लगभग काटियो, हामीभन्दा पनि अब युवा पुस्ताहरू जो कि डिग्री होल्डरहरू छन्, इन्जिनियरहरू छन्, सबै छन् नि। सबैले उनले त यो विश्व देखेका छन् होइन, सबै गरिरहेका छन्। उनीहरूका योजना अनुसार देशलाई लान सकियो भने केही परिवर्तन हामीले गर्न सक्छौँ कि? जस्तो साम्पाङ धरानको उहाँले हेर्नु त आजै एउटा देखेको छु कि त्यो खानेपानीको उसमा आजै उहाँले फोन गरेर आजैदेखि काम घरको मोबाइलबाट सुरु गर्नुभएको छ, जहाँ कि उहाँले शपथ नलिइकन होइन, त्यति बेलाको अख्तियारको पत्र दिएको अहिलेसम्म कार्यान्वयन किन भएन? त्यो नभइकन मैले उसमै बस्दिनँ भनेर त्यस्तो अडानका साथ हिँडेपछि त केही न केही जनताले त आशा त गर्ने नै गर्छन्। र मैले मेरो आफ्नो अहिले देखेँ काठमाडौँको लहर, यहाँका युवाको जुन कि मेरो आफ्नो म त अहिले आफ्नो स्थानीय निर्वाचनभरि 11 भन्दा मैले बाहिर छोड्न र हिँड्न र सिमाना कटेकै मैले आज जस्तो लाग्छ। तपाईँ जनप्रतिनिधि योभन्दा पनि अगाडि जनप्रतिनिधि भइसक्नु भएको छ र अहिले दोस्रो कार्यकाल दोहोऱ्याउँदै हुनुहुन्छ। यो दोहोऱ्याउँदै गर्दाखेरि चाहिँ जनताले चाहिँ उम्मेदवारी दिने यो नयाँ जनप्रतिनिधिहरू चाहिँ खोजिरहेको अवस्था छ, किनकि पुराना प्रतिनिधिहरू फेलियर हुँदाखेरि चाहिँ नयाँ जनप्रतिनिधिहरूले धेरै ठाउँमा चाहिँ बाजी मारेको अवस्था छ। यस्तो बेलामा चाहिँ गैंडाकोट 11 मा चाहिँ तपाईँलाई नै पुनः निर्वाचित गरेका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यसलाई त मेरो आफ्नो मैले गरेका कामप्रति र मैले राखेका उहाँहरूका योजनाहरू, उहाँहरू मेरो योजना एकदम सकारात्मकै सोचका साथ मैले जुन योजनाहरू लागेको थिएँ, त्यो योजनाका पछि उहाँहरू पक्कै पनि सबैजना आबद्ध हुनुहुन्छ र ती योजनाहरूले नै मलाई जिताएको हो भन्ने मलाई लाग्छ। अब गैंडाकोट 11 वासीलाई चाहिँ तपाईँले कसरी चाहिँ विश्वास दिलाउनुहुन्छ कि तपाईँले चालेका योजनाहरू चाहिँ अब समयमै पुरा हुनेछन्, अब कुनै पनि बहानाबाजी चल्ने छैन? विगतमा कोभिड
एउटा बाहना थियो त्यो बाहनाहरू पनि अब चल्नेवाला छैन, कसरी विश्वास दिलाउन चाहनुहुन्छ? मैले गैँडाकोटवासी जुन अभिमत दिएर विजय गराउनु भयो हाम्रो प्यानलै जुन छ, उहाँहरूलाई के मात्रै मैले भन्न चाहन्छु भनेदेखि जुन मैले योभन्दा अगाडि राखेका योजनाहरू जम्मै तपाईँको सम्पन्न हुन सबै बाँकी छन्। अब कृषिमा पनि एउटा ब्लक धान ब्लक क्षेत्र छ, त्यो पुरै फाँटभरि भइसकेका छैन, केही भाग मात्रै भएको छ, त्यसलाई पनि पूर्ण गर्ने पूर्ण कुलो ढलाइ गर्न बाँकी नै छ। विद्युतीकरण लगभग हाम्रो सकिएको अवस्था हो र अनि तपाईँको स्वास्थ्यमा हस्पिटलको भर्खर टेन्डर भएर डिबिसी मात्रै सुरु भएको छ र अनि त्यसपछि हाम्रो वडा कार्यालय पनि सम्पन्न हुन नै बाँकी छ र विभिन्न बाटाहरू पनि योजना मात्रै छन् तर बनिसकेका छैनन्, किनभने अघिल्लो हाम्रो जुन 5 वर्षको कार्यकालमा 2 वर्ष कोरोनाले नै हामीलाई सतायो र कोरोनामा जुन हामीले सेवा गर्ने मौका जुन पाइयो, त्यो सेवा गर्ने बेला नगरपालिकाकै संयोजक भएर जुन गैँडाकोट 11 मा हस्पिटल सुरु नै त्यहाँबाट सुरु गरियो र त्यो सेवाकै प्रभावले नै तपाईँकै संयोजकत्वमा क्वारेन्टाइन व्यवस्थापनको काम पनि भयो। क्वारेन्टाइन व्यवस्थापनको काम र गैँडाकोट नगरपालिकाभरि नै मैले मेरो संयोजकत्वमा जुन गरेपछि जनतालाई गरेको जुन माया ममता, उहाँहरूले पनि त्यो बेला मैले गरेको सेवाले अहिले मलाई माया ममता गरिदिनु भयो, त्यसमा म आभारी छु। र फेरि पनि यी योजनाहरू सम्पन्न गर्ने साथसाथै अब कृषिमा मैले के गर्नेछु भने कृषिमा अब लागत कम गर्ने मैले योजनाहरू मैले पस्किने छु, किनभने लागत अहिले साह्रै नै बढी छ, उत्पादन कम छ। र अनि त्यसपछि स्वास्थ्यमा प्रत्येक वर्ष गरिब तथा विपन्न त्यसपछि दीर्घरोगीहरूलाई वार्षिक 25 परिवारका दरले हामी निःशुल्क बिमा गर्ने हामीले निर्णय गरिसक्यौँ। अहिले तपाईँको यो योजनामा प्रवेश गरौँ, योजनागत रूपमा चाहिँ अलिकति विश्लेषण गरौँ। अब तपाईँले गैँडाकोट नगरपालिकामै धानको पकेट क्षेत्र भनेर गैँडाकोट 11 र 12 मा चाहिँ सुरु गरिएको छ र गैँडाकोट 11 मा धेरै भूभागहरू चाहिँ भेडाबारीको फाँटको धेरै भूभागहरू चाहिँ धानको पकेट क्षेत्रको रूपमा विस्तार गर्नुभएको छ, जहाँ चाहिँ अहिले विद्युतीकरण, कृषि मार्गहरूदेखि लिएर कुलाकुलेसाहरू, बोरिङहरू सबै कुराको व्यवस्थापन गरिसक्नु भएको छ। अब चुनौती चाहिँ के रहन्छ भन्दाखेरि त्यो कृषि उत्पादनलाई चाहिँ बजारीकरण गर्नुपर्ने चाहिँ एउटा चुनौती रहन्छ। उत्पादन त गर्नुहुन्छ, अब त्यो बजारीकरण गर्नका लागि स्पष्ट योजनाहरू चाहिँ विगतमा पनि थिएन र अब चाहिँ तपाईँ दोस्रो कार्यकालमा चाहिँ जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि केही योजनाहरू बुन्नु भएको छ? केही योजनाहरू मैले आफू अब अहिले त हामी प्राइभेट सेक्टरहरूसितै आज पनि म यही बसेर आएँ। योजनाहरू नयाँ योजना तपाईँको अब समूहगत रूपमा कुनै पनि छैन। आगामी वर्षमा समूहगत रूपमा पहिलो कुरो हामी धान सुकाउने ड्राई मेसिन यो वर्ष अर्को वर्ष हामी ल्याउने योजनामा छौँ। सुकाइसकेपछि हामी गोदाम गरेर राख्न सक्छौँ, त्यो धान पछि पनि बिक्न सक्छ। तथापि अहिले प्रदेशको कृषि ज्ञान केन्द्रको प्रदेशको हाकिम पनि नगरपालिकामा भर्खरै भेट भएको थियो। तपाईँहरू एउटा चिउरा मिल सामूहिक रूपमा खोल्नुहोस्, म 40 लाख रुपियाँ बराबरको तपाईँहरूलाई दिन्छु, 40 लाख रुपियाँ तपाईँहरू लगानी गर्नुहोस्। त्यस्तो व्यक्ति पनि खोजीमा लगभग अब हामी जनप्रतिनिधि सबै त्यहाँको 11 नम्बरवासी कृषक दाजुभाइ दिदीबहिनीहरूसितको एउटा भेलाबाट हामी त्यस्ता योजनाहरू बनाउने र त्यसको योजना सँगसँगै हामी अगाडि कार्यान्वयनमा जाने पनि मैले योजना बनाइरहेको छु। विशेष गरी वडा नम्बर 11 हेर्ने हो भने पशुपालन र कृषिमा चाहिँ एउटा अब्बल वडा पनि हो। जसरी चाहिँ धानको पकेट क्षेत्र बनाएर कृषि उत्पादनहरू वृद्धि गरिँदैछ, त्यसरी नै हेर्ने हो भने राजमार्गभन्दा तल्लो बेल्टमा चाहिँ विशेष गरी तरकारी खेतीहरू, अदुवा खेतीहरू चाहिँ बढी गरेको पाउँछौँ र घाँस खेतीहरू पनि प्रशस्त मात्रामा गरेको देखिन्छ र पशुपालन पनि त्यहाँको एउटा मुख्य पेसा व्यवसाय हो र पशुपालनको क्षेत्रमा पनि विगतमा पनि तपाईँले काम गर्दै आउनुभएको छ। पशुहरूलाई चाहिने आहार र पशु त्यो कृषि औजारहरू वितरण गर्ने र विभिन्न सेवाहरू प्रदान गर्दै आउनुभएको छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ अब केही थप त्यो बाहेकका थप कुनै योजनाहरू बुन्दै हुनुहुन्छ? त्यो बाहेकको थप योजनाहरू त्यो जुन हामीले साना कृषि हाते औजारहरू जुन बाँड्दै गर्दाखेरि ती सधैँ सदुपयोगमा नआउने सिजनेबल
जुन साथै ट्र्याक्टर भयो, घाँस काट्ने मेसिन त सधैँ आइरह्यो, तथापि अबका दिनहरूमा सामूहिक रूपमा अब लागत कम गर्ने भनेको छु। लागत कम गर्दाखेरि सामूहिक रूपमा हाम्रो 54-55 जनाको एउटा समूह छ भने त्यसलाई अब 5 फ्याक्टरमा बनाउने समूह मेरो यो आफ्नो अहिलेको नयाँ योजना ढाँचा। 5 फ्याक्टर बनाइसकेपछि त्यो 5 ग्रुपलाई 1 कुन्टा ट्र्याक्टर किनिदिने, मिनी टेलर। उनीहरूले आफ्नो ठाउँ जोत्ने, मल बोक्ने र घाँस बोक्ने, त्यो 10 जनालाई त्यो ट्र्याक्टरले सदैव काम गर्छ भन्ने त्यो योजना पशुपालन व्यवसायको लागि बनाउने योजना। सँगसँगै र घाँस रोपणका ठाउँ अब बाँझा बारीहरू जहाँ बाँझै रहेका छन् तीलाई ठेक्कामा लिइदिने नगरपालिकाले अथवा वार्डले गरेर नारायणीको तटीय क्षेत्रमा जहाँ कि अहिले त नदी विकास अलिकति भएको छ त्यस्ता ठाउँहरूमा लगाउने भन्ने योजनाका साथ अगाडि बढाइएको छ। र योभन्दा अगाडि जुन हामीले गरिरहेका थियौँ पशुलाई पशु आहार र त्यसपछि पशुको हरियो घाँसको लागि जुन घाँस रोपण कार्य थियो, अब दाना उद्योग पनि अब गैँडाकोट 11 मै दानाले तपाईको प्राविधिक लगाएर राम्रो उच्च स्तरीय दाना हैन क्वालिटीको दाना खाओस् अथवा प्रयोग गर्न पाइयोस् सस्तो मूल्यमा भनेर दाना उद्योग पनि मुकुन्द सेन डेरीलाई अघिल्लो वर्ष प्रदेश सरकारले 50% लगानीमा 1,67,00,000 कि जस्तो लाग्छ मलाई ठ्याक्कै त्यसैमा अहिले दाना उद्योगको भवन सुरु भइसकेको छ, उत्पादनमा गइसकेको छैन। अब उत्पादन पनि यही असार मसान्तभित्र मेसिनहरू जडित भएर दाना पनि त्यहाँ सुरु हुन्छ। त्यसकारण लागत कम गर्ने, दाना त्यहीँ बनाउने र त्यहीँको कच्चा पदार्थको प्रयोग गर्ने गरी हामी दाना बनाउने र अनि साइलेजहरू बनाउने र त्यसलाई पनि एउटा नयाँ आयाम अबका दिनहरूमा अगाडि बढाइनेछ। अनि विशेषतः त्यहाँका किसानहरूको चाहिँ माग चाहिँ त्यहाँ एउटा पशु विशेषज्ञ डाक्टरको आवश्यक छ भनेर आवाजहरू पनि उठेको छ। अनि त्यहाँ माटो परीक्षणका लागि चाहिँ एउटा ल्याबको आवश्यकता छ भनेर पनि कुरोहरू उठिरहेको छ। त्यसतर्फ चाहिँ तपाईले केही त्यसतर्फ पनि मैले अबका योजनाहरूमा योभन्दा अगाडि त डाक्टर अब गैँडाकोटमै अब नगरपालिकामै यहीँ बस्ने पशु विशेषज्ञ वास्तवमै त्यहाँ नभएकै हो, जहाँ चाहिने हो त्यो ठाउँमा नभएकै हो। यो वर्षदेखि त अघिल्लो महिनामै मैले भनिरहेको थिएँ कि अबका दिनमा केही नभए पनि अब हामीले पशुवस्तुहरूलाई हामीले भिटामिनहरू सबै कुराहरू ओडाले दिँदै गरेको थियो भने अब अहिले प्राविधिक सेवा गैँडाकोट 11 ले दिने र हामीले त्यो सेवा गैँडाकोट 11 ले एउटा डाक्टर हायर गरेर त्यहाँ राखिदिने, अरू नगरपालिकाबाट आहार र पशु त्यो भिटामिनहरू त्यहाँबाट दिने, त्यस्तो नयाँ योजना अगाडि बढाइरहेको छ। अब स्वास्थ्यको कुराकानी गरौँ। स्वास्थ्य हेर्ने हो भने स्वास्थ्यको सबैभन्दा ठुलो अस्पताल गैँडाकोट नगरकै सबैभन्दा ठुलो अस्पताल नगर अस्पताल चाहिँ तपाईँकै वडामा रहेको छ र त्यो वडा हेल्पोस्टदेखि स्तर उन्नति हुँदै आज नगर अस्पताल त बनेको छ। यद्यपि त्यहाँका भौतिक संरचनाहरू अभाव छन्, ती बन्दै गरेका छन् र चुनौतीहरू पनि धेरै रहेका छन्। त्यहाँ व्यवस्थापन गर्नुपर्ने एउटा सीमित ठाउँमा धेरैभन्दा धेरै सेवाहरू पनि दिनुपर्ने आवश्यकता पनि रहेको छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अहिले हामी अब यो गत 2078 वैशाख 2 गतेदेखि जुन भवनको टेन्डर भयो त्यसपछि हामी नयाँ भवन बनाउनेतिर हामी लागिरहेका छौँ। तथापि हाम्रा पुराना भवनहरूलाई नै तिनीलाई मर्मत गर्दै सेवाहरूलाई सम्पूर्ण सेवाहरू हामी सुचारू 24 घण्टा सम्पूर्ण सेवाहरू अहिले सबै सेवाहरू भनिरहन भन्दा नि सम्पूर्ण सेवाहरू हस्पिटलबाट दिन सकिने सेवाहरू त्यसमा बिमा स्वास्थ्य बिमा कार्यक्रम त्यहीँबाट लागू भएको छ र हामीले अहिले हाम्रो MBBS 3 जना डाक्टरहरू नै हुनुहुन्छ। 24 घण्टा नै उहाँहरू पर्याप्त रूपमा एक्सरे मेसिनहरू हैन, भिडियो एक्सरे, ठुलो एक्सरेहरू अनि ल्याब
सम्पूर्ण 24 घण्टा खुला। यहाँ फार्मेसी, हस्पिटलकै फार्मेसी छ, बर्थिङ सेवा 24 घण्टा छ र अनि हामी त्यहीँ बसेर अब भर्ना गरेर अहिले हामी त्यहीँ उपचार गरिरहेका छौँ र सबै कुराहरूको व्यवस्थापन लगभग राम्रै तरिकाले भवन नभए पनि हामीले म्यानेज गर्न सकेको जस्तो लाग्छ। किनभने भर्खरै नगर हस्पिटलमा हामी अगाडि बढेको हामी लगभग 1 वर्ष 1.5 वर्ष पुरा पार गरेका छौँ। त्यसपछि पनि हामी विभिन्न प्रकारले अगाडि अब बनाउँदै 1-2 कोठा थप्दै र अबका दिनहरूमा आउँदा दिनहरूमा विशेषज्ञबाट भरतपुर हस्पिटलबाट हप्ताको 1 जना विभिन्न प्रकारका विशेषज्ञहरूबाट हामी अब यो असार मसान्तपछि हामीले सम्झौता गरिसकेका छौँ। भरतपुर हस्पिटलले हामीलाई सहयोग गर्ने, हामीले कोठा बनाइदिने भनेर कोठा बनाउने फेरि पनि अर्को जमर्को गरिरहेका छौँ र अनि विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले हामीलाई लगभग 34 लाख रुपियाँको एभरेजमा हामीलाई पैसा पठाइदिनु भयो। अस्ट्रेलिया, जापान बस्नेहरूले पठाइसकेपछि हामीले 13.5 लाख बराबरको एम्बुलेन्स खरिद गऱ्यौँ। 5 लाख बराबरको हामीले थाइरोइड मेसिन खरिद गऱ्यौँ। अरू पैसा जस्ताको तस्तै हामीले खातामा लगभग 20 लाख 18देखि 18 लाख कति छ है, त्यसमा 19 लाख पनि पुरा छैन। त्यति पैसा हाम्रो खातामै छ। त्यो पैसा हामीले सञ्चालन कहीँ पनि गरेका छैनौँ। त्यस हस्पिटल व्यवस्थापनको लागि एकदम बाध्यात्मक परिस्थिति आयो भने मात्रै हामी त्यसमा खर्च गर्नेछौँ। नभए भनेदेखि त्यस्तै विपद जस्ता कि कोभिड, अब अहिले फेरि अर्को के हो त्यस्तो आउँदैछ होइन, त्यस्तै विपद पर्दाखेरि मात्रै हामीले त्यो रकम खर्च गर्नेछौँ। नभए भने त्यसैलाई नै हामीले परिचालन त्यही हस्पिटलबाटै हामीले अहिले 7 जना त्यहीँको आन्तरिक स्रोतबाटै हामीले 7 जना कर्मचारी र तपाईँको 20-21 जना नगरबाट र 5 जना मात्रै राज्यको दरबन्दीका कर्मचारी त्यसरी हामी सञ्चालन गरेका छौँ। र अब अबको 2 वर्षभित्र हाम्रो त्यो भवन सम्पन्न भइसकेपछि 102 जना दरबन्दी सहित क्रिएट भएर हस्पिटल को त्यो सबै संरचनाहरू पुरा भइसकेपछि दरबन्दी सहित राज्यले गर्नेछ र नगर हस्पिटल त्यसपछि अगाडि बढ्नेछ। यो 2-5 वर्षको कार्यकालमा स्वास्थ्यको काम पुरा हुने प्रतिबद्धता पनि म जनाउन चाहन्छु। तपाईँकै कार्यकालमा अघिल्लो पटक तपाईँले नै सुरुवात गर्नुभएको सुत्केरीहरूका लागि चाहिँ निःशुल्क एम्बुलेन्स सेवा प्रवाह गर्नुभएको थियो। ज्येष्ठ नागरिकहरूका लागि चाहिँ औषधिमा 50% छुटका जस्ता सेवाहरू प्रदान गर्नुभएको थियो। ती कुराहरू यो दोस्रो कार्यकालमा चाहिँ सुचारू रहन्छन् कि अझ थपघट के हुन सक्छन्? त्यो अब अहिले त थप्ने त्यसलाई थपिहाल्न त अघिल्लो वर्ष पनि हामीले जुन राज्यले 1500 दिने भनेको थियो त्यसैमा हाम्रो विवाद भइरहेर हामीले 3000 रुपियाँ त्यहीँबाट जो हाम्रो हस्पिटलमा त्यही नै बर्थिङ सेवाबाट बच्चा पैदा होइन डेलिभरी हुन्छ उनीहरूलाई दिने हामीले बनाएर त्यही अनुसार पेमेन्ट गरिरहेका छौँ। नगरले त्यसलाई हेरिरहेको छ। तथापि अबका दिनहरूमा पनि त्यो सेवा एकदम निरन्तर रहन्छ। एम्बुलेन्स सेवा पनि हाम्रो निरन्तर जुन राज्यले दिएको हुन्छ र वृद्धहरूको लागि योभन्दा अगाडि के थियो भने हामीले 50% छुट दिएका थियौँ भने अहिले राष्ट्रिय बिमा बोर्डले नै तपाईँको 70 वर्ष काटेकालाई पुरै फ्री हामीले बिमा गरिदिएका छौँ। उहाँहरू बिमामा आबद्ध हुनुहुन्छ, हामीले दिँदाखेरि दोहोरो हुन्छ। हामीले त्यसलाई दिन सकिएन। दोहोरो मापदण्डमा कसैलाई पनि सेवा गर्न। त्यसका लागि त स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। के छ वडाको चाहिँ स्थिति? वडाको स्थिति अहिले हामीले के गरेका छौँ भनेदेखि जो स्वास्थ्य बिमा वृद्धहरूको लागि त अब राज्यले दिएको छ। प्रत्येक घरमा गएर हामीले स्वास्थ्य बिमा नै रहेका छौँ। तथापि गर्न सक्ने व्यक्तिहरूले आफै स्वतः स्फूर्त आफै गरिरहनु भएको छ। जो उसलाई गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ त्यस्तो व्यक्तिहरूलाई हामीले छानेर गरिब तथा विपन्न र दीर्घरोगी त्यो हामीले वार्षिक 25 जना हाम्रो वडा कार्यालयको खर्चबाट हामीले वार्षिक 25 जनालाई हामीले निःशुल्क बिमा गर्ने हामीले यो वर्ष पहिलो निर्णय नै हाम्रो त्यो भएको छ। किनभने बिमा नै यो स्वास्थ्यको एउटा भरपर्दो जस्तो मलाई लाग्यो। राज्यले यदि राम्रोसँग सञ्चालन गर्न सक्यो भनेदेखि र हामीले त्यसलाई प्रतिबद्धताका साथ सञ्चालन हाम्रो रेखदेखपूर्ण भयो भनेदेखि हामी त्यो 25 जना वार्षिक थप्दै गर्दाखेरि आगामी वर्ष 50 जना बनाउन परे पनि हामी बरु पछि नपर्ने। किनभने स्वास्थ्य र शिक्षा एकदम ठुलो इस्यु हुने जनप्रतिनिधिका लागि नै भएको हुँदा हामीले त्यसमा एकदम प्रतिबद्धताका साथ पहिलो निर्णय नै गरेका छौँ। वार्षिक 25 घर परिवार
गरिब विपन्न त्यसपछि दीर्घरोगी त्यो शब्द राखेका छौँ। दीर्घरोगी गरिब विपन्न नपरिकन दीर्घरोगी धनी पनि हुनसक्छ होइन। उसको त्यो उपचार गर्दा गर्दै आफ्नो सम्पत्ति सकिएको पनि हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर त्यो निर्णय नै गरिसकेका छौँ। अनि शिक्षाको क्षेत्रमा हेर्ने हो भने तपाईँले चाहिँ त्यहाँ भएको 2टा विद्यालयलाई चाहिँ मर्ज गरेर एउटा विद्यालय सञ्चालन पनि गरिराख्नु भएको छ र अब चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? तपाईँकै पहिलो कार्यकालमा चाहिँ शिक्षा नीति पनि पास हुन सकेन, यद्यपि दोस्रो कार्यकालमा चाहिँ अब त्यो शिक्षा नीतिलाई के गर्छ, नयाँ समूहले नयाँ टिमले चाहिँ के गर्छ त्यो हेर्नै बाँकी छ। यद्यपि त्यो हुँदै गर्दाखेरि चाहिँ शिक्षालाई चाहिँ तपाईँले कसरी चाहिँ अगाडि बढाउने सोच बनाउनु भएको छ? शिक्षालाई मैले योभन्दा अगाडि म शिक्षा समिति पनि भए रहँदै गर्दा के रह्यो भनेदेखि 12जना शिक्षक विद्यार्थी 6जना शिक्षक होइन, 28जना विद्यार्थी 7जना शिक्षक रहेको जुन गैँडाकोट 11को विद्यालयहरू 2टा थिए, गणेश प्रावि गणेश आधारभूत र कुमारवर्ती आधारभूत, जहाँ कि मैले देखेँ जहाँ दुवै ठाउँमा गयो अभावै अभाव, विद्यार्थी छैन उसै अभाव, अब विषयगत शिक्षक छैन उसै अभाव होइन। 12जना विद्यार्थीलाई नै पढाउनै पर्यो, 27जनालाई नै पढाउनै पर्यो, जहाँसुकै अभावै अभाव। अब एउटा फड्को नमारिकन हुँदैन, विद्यालय अलिकति राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले पहिलो जमर्को नै म आफै सुरु गर्छु भनेर नगर कार्यपालिकाबाटै मैले निर्णय गराएर कुमारवर्ती र गणेश प्रावि, जहाँ कि म नै त्यहाँको संस्थापक गणेश प्रावि, त्यो लगेर कुमारवर्तीमा गाभेर अहिले सञ्चालन गर्दाखेरि दुवैतिरको विद्यार्थी गर्दाखेरि उति बेला 45-46जना विद्यार्थी थिए भने अहिले 180जना भर्ना भएको अवस्था छ। त्यो सो विद्यालयमा हामीले कतिसम्म सुविधा दिएछौँ भने 1 देखि 5 सम्म मात्रै खाजाको व्यवस्थापन भनेको थियो। हामीले 8 कक्षासम्म नै खाजाको व्यवस्थापन हामी गैँडाकोट वार्डकै खर्चबाट हामीले बेहोरेका छौँ। तथापि त्यस मात्रै नभएर उनीहरू त्यहाँ पढ्ने जतिलाई हामीले निःशुल्क ड्रेस, निःशुल्क पाठ्यपुस्तक, निःशुल्क झोला होइन, सबै व्यवस्थापन, साथसाथै यातायातको सुविधामा पनि उहाँहरूलाई यातायातमा चढे बापत जम्मा 100 रुपियाँ मासिक, जम्मा 100 रुपियाँ, त्यो पनि गाडीमा चढोस् भनेर, किनभने नचढ्यो भने हाम्रो त हाइवे क्रस गर्नुपर्ने, त्यो 200 गर्ने बित्तिकै मान्छे चढेन भने दुर्घटना हुने डर हुन्छ। त्यसकारण हामीले त्यसलाई एउटा के छ भने गाडीमा चढोस्, 100 रुपियाँ भनेको गाडीमा चढोस् भन्ने उसले हामीले त्यो गाडीलाई पनि हामीले भाडामा लिएर सञ्चालन गरेर अहिले 178जना अहिले भर्ना भएको अवस्था रहेको छ र अबका 5 वर्षमा त्यो विद्यालयमा गएर पढाउन पाए, बोर्डिङ सरह बनाएर पढाउने लक्ष्य र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। त्यो हुन्छ पनि। अब थोरै वडाको पर्यटकीय क्षेत्रहरूको पनि कुराकानी गरौँ। पर्यटकीय क्षेत्रहरू विशेष गरी दक्षिणतर्फ नारायणी नदी रहेको छ, जुन बफर जोन क्षेत्र पनि रहेको छ र त्यहाँ वर्षेनी अलिकति नदी कटानको समस्या पनि रहेको छ। त्यो पनि समस्या समाधान गर्नुपर्ने आफैमा एउटा चुनौती रहेको छ। सँगसँगै पर्यटकीय क्षेत्रहरू पनि व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने र त्यसलाई चाहिँ एकदम प्रवर्धन गर्नुपर्ने तपाईँको आवश्यकता पनि रहन्छ। त्यसका लागि चाहिँ तपाईँको प्रयासहरू कसरी हुँदैछ? पर्यटकीय क्षेत्रमा योभन्दा अघिल्लो कार्यकालमा पनि जुन मैले मुकुन्द सेन दरबार, मौलाकालिकादेखि मुकुन्द सेन दरबार पदमार्ग, साथसाथै मुकुन्दपुरको जुन सिद्धेश्वर महादेवदेखि माथि मुकुन्द सेन दरबार जाने पैदल मार्ग, जहाँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत हामीले सुरु गऱ्यौँ, त्यो अहिले पैदल मार्ग तयार भएको छ। माथि एउटा मन्दिर बनिरहेको छ र त्यसको कम्पाउन्ड अथवा खुट्टा गाडेर हाम्रो क्षेत्र छुट्याउने एउटा मन्दिर, एउटा तपाईँको टावर, काठकै भ्यू टावर एउटा सामान्य बनाएर त्यसलाई सुरुवात गरेर हामीले देखाउने र हाम्रो तत्कालीन मेयर साहबलाई लिएर गएर त्यहाँ गएर उद्घाटन गर्ने काम पनि गरिसकेका छौँ। तथापि यसलाई समय धेरै नै लामो लाग्दो रहेछ र हाम्रो त्यति बेला जुन आउने जाने क्रममा 15-16 हजार मान्छेले लगभग गैँडाकोटवासीले त्यहाँ गएर त्यहाँको दृश्यावलोकन र त्यहाँबाट देखिने दृश्यहरूको अवलोकन गरेको पनि हामीले रेकर्ड छ हामीसित। र अबका दिनहरूमा तपाईँको देवघाटबाट पसेको मान्छे पैदल मार्ग हुँदै अथवा ट्रेकिङ मार्ग लिएर हामी मुकुन्द सेन दरबारमा गएर एक रात बस्ने, त्यसपछि तल हाम्रो महादेव थान, तल कैलाश सन्यास आश्रमको नारायणी तट,
त्यस सँगसँगै अब मेरो योभन्दा अघिल्लो वर्षकै योजनामा आफैले भन्दा पर्दा हाम्रो मेयर साहब हामी सबैले भन्दै गर्दा यो हाम्रो हाइवे भनेको हाम्रो अभिशाप हो। हामी किनभने विकासको त पूर्वाधार हो, तथापि हामी दैनिक जीवनयापन गर्नका लागि यो ठुलो मार्गमा हामी हिँड्न सक्दैनौँ है भनेर हामीले नदीको तीरतिरै हामी बाटो, नारायणी नदीको तीरतिरै एउटा बाटो बनाउने योजना, रिङ रोडको परिकल्पनामा आफू र त्यति बेलाको तत्कालीन कार्यपालिकाको एउटा नीतिगत निर्णय पनि छ। र यो वर्ष केही नभए पनि यो 5 वर्षमा गैँडाकोट 11मा तटबन्धन सहितको अरू कुरो गर्न नसके भने तटबन्धन सहितको नारायणी नदी तटीय एउटा मार्ग बन्दैछ। आफ्नो क्षेत्रमा पक्का योभन्दा अगाडि गरेको जुन कामले नदी विकास भइसकेको छ, नदी विकासमा हामी ल्याइसकेका छौँ। अब त्यसलाई ग्याबिङ गरेर 11 को सिमाना बराबरमा 11 नम्बरमा चाहिँ नारायणी तटीय क्षेत्रमा चाहिँ मार्ग बन्नेछ। मार्ग भन्ने मैले त्यो आजै यो संस्था मार्फत 5 वर्ष पुग्नुभन्दा 2 महिना अगाडि आएर सोध्नु होला यो बाटो कहाँ के भइरहेको छ, यसलाई अगाडि बढाउने प्रतिबद्धतामा आफूले यो नयाँ आयाम मुकुन्द सेन दरबारदेखिको बाटो त्यहाँसँग ल्याएर नारायणी तटीय झरे खोलाबाट आएको सबै वडाहरू मिलियो भनेदेखि जुन नेपाल सरकारको सङ्घीय सरकारको योजना 17 किलोमिटर जुन हाम्रो अघिल्लो वर्ष चितवन र हाम्रो गर्ने भन्ने जुन योजना छ, यस भयो भने त झन् राम्रै भयो। तथापि यसलाई भएन भने पनि हाम्रो त्यहाँको मध्यवर्तीसित समन्वय गरेर हामीले गैँडाकोट 11 को नदी तटीय क्षेत्रलाई ग्याबिन गरेर त्यो माथिबाट बाटो बनाउने एकदम प्रतिबद्धता यही टिभीबाटै म आजदेखि नै सुरु गर्नेछु। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा जनताहरूलाई चाहिँ तपाईँले चाहिँ दोस्रो पटक चाहिँ जिताउँदै गर्दाखेरि, तपाईँलाई दोस्रो पटक जनताले अभिमत दिँदै गर्दाखेरि चाहिँ त्यो अभिमतलाई चाहिँ धोका नहुने गरी चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ काम गर्दै हुनुहुन्छ भने? जहाँ 2079 साल वैशाख 30 गते जुन जनमतले मत दियो, भोट होइन मत, मेरो आफ्नो मतमा आफूलाई विश्वास लागेर जनताले जुन मत दिनुभयो त्यही मतका आधारमा विश्वास साथ मैले 5 वर्ष जसरी गरेँ त्यही अनुरूपमा त्यसलाई नै मैले अब अगाडि बढाउँदै र नयाँ योजनाहरू मैले भने 2-3टा योजनाहरू त्योभन्दा बढी 3 योजनाहरू सम्पन्न गर्नै बाँकी छ र नयाँ योजना भनेको यिनै 2-3टा योजनाहरू प्रतिबद्धताका साथ पुरा गर्ने बाचा मैले जनतालाई आश्वासन मात्रै होइन परिपक्वताले म काम गर्नेछु भन्ने एउटा विश्वास दिलाउन चाहन्छु। साथै यसरी जुन अभिमतका साथ हाम्रो प्यानलै योभन्दा अगाडि हामी 5जना निर्वाचित हुँदै गर्दा नेकपा एमालेबाट म एक्लै जुन आएको थिएँ भने अब अहिले हामी 5 जना छौँ र हामी 5 जना भएर हामीले 5 जनाले मात्रै गर्ने होइन, गैँडाकोट 11 का सम्पूर्णवासी, सम्पूर्ण पार्टी, सम्पूर्ण जाति, सम्पूर्ण व्यक्तिहरूले सबैले सहयोग गर्ने म अपेक्षा पनि राख्दछु। र अर्को कुरा के छ भनेदेखि त्यहाँ जुन कुराहरू उठ्छन् भ्रष्टाचार यी सबै कुराहरू तमाम कुराहरू म र मेरो टिमबाट कहिल्यै पनि भ्रष्टाचार हुने छैन। भ्रष्टाचार भएको जुन तपाईले प्रमाणित गर्न सकौँ हुने छैन, हुन पर्ने छैन भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। किनभनेदेखि हामी तपाईहरुकै त्यही गाउँका छोरा, त्यही बसेका हामी अकुत सम्पत्ति कमाउनेमा हिँड्न थाल्ने तपाईहरुले तुरुन्तै थाहा पाउनुहुनेछ। र हामीले जनप्रतिनिधिले फेरि जनप्रतिनिधिको हातबाट चेक चल्ने पनि होइन। नगरमा विभिन्न प्राविधिकहरू छन्, प्राविधिकबाट र नगरको तपाईको लेखा शाखाबाट चेक चल्ने हो। हामीले त एउटा बाटो मात्रै देखाउने हाम्रो परिकल्पना, हामीले बाटो मात्रै देखाउँछौँ। त्यसमा सबैले साथ दिनुको लागि म सबैसित आग्रह र अनुरोध गर्दछु। पार्टी पंक्ति त्यहाँका शुभेच्छुक सबै व्यक्तिहरूलाई मैले सबैलाई आग्रह गर्दछु कि गैँडाकोट 11 विकास गर्नको लागि अहिले सत्तामा हामी भयौँ, अर्कोचोटि अर्को होला, तथापि सहयोगको अपेक्षा सहित म सबैलाई आग्रह गर्न चाहन्छु। र मेरा आगामी योजनाहरू जुन मैले भने यी प्रतिबद्धताका साथ अगाडि बढ्नेछौँ र भ्रष्टाचारको कुनै पनि कलङ्क को कुरा तपाईहरुले सुन्न पर्ने छैन, सुन्न पनि पार्ने हामी छैनौँ।
व्यस्त समयका बावजुद यहाँसम्म आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। मलाई यस टिभीले यहाँसँग ल्याएर मेरा आफ्ना कुराहरू, अघिल्लो वर्ष गरेका काम र अबका भावी योजनाहरू जुन मैले आफ्नो यस टिभी मार्फत गैँडाकोट 11 अथवा गैँडाकोटभरिका मैले गैँडाकोट 11 भरिको पनि एउटा योजना भनेको छु, किनभने हाम्रो मेयर साहब र हाम्रो सबै अब त हामी पार्टी भन्दा पनि हाम्रो त्यहाँको एउटा के छ भने कार्यपालिकाको जुन बैठकको सबै व्यक्तिहरूले यो कुरालाई विश्लेषण गरियो भने भोलि साइकल लिएर हामी गैँडाकोटको नारायणीको तटीय क्षेत्रमा एउटा पर्यटकीय क्षेत्र जहाँ निस्के पनि नारायणीको तीरतिरे बाटो खोल्नेमा सबैले त्यसलाई आँट गरिदिए, सबैले त्यसलाई निर्णयमा पुर्याउन पाएदेखि राम्रो हुने थियो। यसबाट सबैले सहयोग र त्यो योजनालाई अगाडि बढाइयो भनेदेखि जहाँ विकास भइरहेको ठाउँमा त्यसैमा थप्नुभन्दा नयाँ ठाउँमा विकास गर्यो भने जनताले छिट्टै थाहा पाउने मेरो पुरानो अनुभूति। किनभने म अघिल्लो पनि जनप्रतिनिधि, अब यही हाइवेबाटै हामी हिँडिरह्यौँ भनेदेखि यही हाइवेमा दैनिक दुर्घटना भइरहेको हुन्छ भने हामी नयाँ बाटो खोल्यौँ भने हामी सुरक्षित हुन्छौँ। त्यो ठाउँमा बस्ती बस्छ, त्यो ठाउँमा विकास हुन्छ, होटल हुन्छ, त्यहीँबाट व्यवसाय, त्यहीँबाट त्यसपछि रोजगारको त्यहाँबाट सुरु हुन्छ, विकास पनि त्यहीँबाट हुन्छ। नयाँ ठाउँमा विकास गरियो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यस टिभीबाट मैले जुन व्यक्त गर्न पाएँ, सबैको सहयोग र अपेक्षा गर्दै यो टिभीमा टिभीलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिलेलाई बिदा हुन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गैँडाकोट 11बाट नवनिर्वाचित वडाध्यक्ष गोविन्द प्रसाद सुवेदी। त्यसो त उहाँ पहिलो कार्यकालमा पनि 2074 सालको जुन स्थानीय तहको निर्वाचन थियो त्यसमा पनि नेपाली कांग्रेसका उम्मेदवारलाई हराउँदै नेकपा एमालेबाट विजय जित हासिल गर्नुभएको थियो र अहिले दोस्रो कार्यकालमा पनि उहाँले पुनः विजय हासिल गर्नुभएको छ र दोस्रो कार्यकाल उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ। विशेष गरी उहाँले गैँडाकोट 11 मा सुरु गरेका योजनाहरू, ती योजनाहरू अब कसरी अगाडि बढ्छन् र नयाँ योजनाहरू के रहेका छन्। विशेष गरी उहाँले सुरु गरेका कृषिमा क्रान्ति गर्नका लागि कृषिमा धान पकेट क्षेत्र घोषणा गरेर एउटा अभियानकै रूपमा अगाडि बढाउनु भएको छ र त्यसको उत्पादनलाई अब बजारीकरण कसरी गरिँदैछ र उहाँकै वडामा गैँडाकोट नगरपालिकाकै ठुलो अस्पताल नगर अस्पताल पनि रहेको छ र त्यो नगर अस्पताललाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउँदै हुनुहुन्छ लगायतका अन्य विविध योजनाहरूका विषयमा रहेर कुराकानी गर्यौं। आजका लागि मुकुन्द सेन संवाद यति नै। यसरी नै जनप्रतिनिधिहरूसँग हामी संवाद गर्नेछौँ र उहाँहरूले गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि हामीले निरन्तर सहयोग र खबरदारी गरिरहनेछौँ। आजका लागि यति नै, छुट्टिन्छौँ। नमस्ते।